कोरोना विरुद्धको 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सरकारद्वारा बाधा अड्काउ फुकाउने निर्णय, तत्काल आपूर्ति गर्न आवश्यक रहेको भनाई। नेपालको दूरसञ्चार क्षेत्रमा करिब 200वटा सेवा प्रदायकहरू रहे पनि अधिकांश सहर केन्द्रित। गाउँमा सेवा विस्तार हुने गरी लगानी बढाउन मापदण्ड बनाउने सरकारको तयारी। र पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा आन्दोलनरत नेकपा पक्षद्वारा प्रदर्शन। मूल्यवृद्धि फिर्ता नगरे तोडफोडमा उत्रिने चेतावनी। स्वचालित प्रणाली अनुसार मूल्यवृद्धि गरेको निगमको जवाब। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोरोना विरुद्धको 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न बाधा अड्काउ फुकाउने निर्णय गरेको छ। बिहिबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्ने बाधा अड्काउ फुकाउने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री गुरुङले उत्पादनको कम्पनी शर्त अनुसार खोप खरिद गर्न सार्वजनिक खरिद ऐनले बाधा परेको भन्दै सोही ऐनको अधिकार प्रयोग गर्ने यस्तो निर्णय गरेको बताउनुभयो। सार्वजनिक खरिद ऐनमा कार्य सम्पादन र पेशकी जमानत नराखी अग्रिम भुक्तानी गरी खरिद गर्न नसक्ने व्यवस्था छ। मन्त्री गुरुङले भारतीय कम्पनी सिरम इन्स्टिच्युट इन्डियाको शर्त अनुसार तत्काल खरिद गर्न बाधा परेकोले विशेष परिस्थितिले ध्यानमा राखी एकपटकको लागि वार्ताद्वारा निर्धारण गरिएको मूल्य बमोजिम खोप खरिद गर्न बाधा अड्काउन फुकाउनको लागि आदेश जारी गरेको बताउनुभयो। उहाँले भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैङ्क मार्फत भुक्तानी हुने पनि बताउनुभयो। त्यसको सूचना राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको पनि बताउनुभयो। नेपाल सरकारले महामारीको रूपमा विश्वभर फैलिएको कोभिड-19 का संक्रमक रोगबाट नेपाली नागरिकको जीवन रक्षा गर्न सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने निर्णय गरिसकेको र यसको लागि खोपको तत्काल आपूर्ति हुन आवश्यक भएको हाल भारत सरकारबाट अनुदान स्वरूप प्राप्त भएको 10 लाख डोज कोभिसिल्ड खोप प्रयोग भइरहेको र अहिले विश्वव्यापी रूपमा खोपको सहज उपलब्धता नभएको सन्दर्भमा सोही खोपलाई निरन्तरता दिन आपूर्ति तथा प्रयोग सहज हुने देखिएकोले सार्वजनिक खरिद ऐन 2063 को दफा 41 को उपदफा 1 को खण्ड घ 3 बमोजिम सोझै खरिद गर्ने प्रक्रिया अघि बढाएकोमा उक्त खोप उत्पादक कम्पनीले कार्य सम्पादन र पेशकी जमानत नराखे अग्रिम भुक्तानी भएमा खोप आपूर्ति गर्न सक्ने शर्त निर्धारण गरेको तर सार्वजनिक खरिद ऐन 2063 मा कार्य सम्पादन र पेशकी जमानत नराखी अग्रिम भुक्तानी गरी खरिद गर्ने व्यवस्था नरहेको हुँदा खोप खरिद गर्न बाधा अड्काउ परेकोले सोही ऐनले दफा 74 को खले दिएको अधिकार प्रयोग गरी स्वास्थ्य सेवा विभागले अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखी एकपटकको लागि कोभिसिल्ड खोप उत्पादक कम्पनीसँग वार्ताद्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैङ्क मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउनको लागि आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। यस्तै मन्त्री परिषदको बैठकले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर 580 कैदीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय पनि गरेको छ।
नेपालको दूरसञ्चार क्षेत्रमा करिब 200वटा सेवा प्रदायकहरू सञ्चालनमा रहे पनि अधिकांश कम्पनीहरू सहर केन्द्रित मात्रै भएपछि सरकारले इन्टरनेट क्षेत्रमा लगानी बढाउनु पर्ने गरी मापदण्ड बनाउने तयारी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सङ्ख्याका हिसाबले नेपालमा इन्टरनेट सेवा प्रदायकको सङ्ख्या धेरै भए पनि गाउँमा उपस्थित कम रहेको कारण आइएफसीहरूलाई लगानी बढाउनु केही मापदण्ड बनाउने विषयमा छलफल भएको जानकारी दिएको हो। हाल नेपालमा भोइस सेवा प्रदायक 6, मोबाइल कम्पनी 4 र 130वटा इन्टरनेट सेवा प्रदायक तथा नेटवर्क सेवा प्रदायक 17 गरी 191वटा सेवा प्रदायक छन्। प्राधिकरणका निर्देशक मीन प्रसाद आचार्यले देशको समानुपातिक विकासका लागि सेवा प्रदायकले पनि लगानीलाई विकेन्द्रीकरण गर्दै जानु जरुरी रहेको बताउनुभयो। उहाँले नाफाका हिसाबले तथा सेवा विस्तारको पूर्वाधारमा सहजताका हिसाबले सहरमा आइएसपीको रोजाइ हुन सक्ने भए पनि अब यतिमै सीमित हुन नहुने बताउँदै गाउँमा इन्टरनेट सेवा पहुँच पुर्याउनका लागि आइएसपीहरूको पनि लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। त्यसका लागि केही मापदण्ड बनाउने विषयमा प्राधिकरणले छलफल अगाडि बढाएको उहाँको भनाइ छ। यो हामी तपाईहरुलाई करिब थाहा छ होला, आइसिटीको पछिल्लो अवस्थामा प्राधिकरणको एमआइएसको रिपोर्टको तथ्याङ्क अनुसार पेनिट्रेसन हेर्नुहुन्छ। अब पहिलो कुरो चाहिँ नेपालमा कति चाहिँ लाइसेन्सीहरू छन्, टेलिकम सेवा प्रदायक कति छन् भन्ने हिसाबले हेर्ने हो भने समग्रतामा आज भ्यालिड 191वटा चाहिँ लाइसेन्स चाहिँ भ्यालिड छ। त्योमध्ये 4वटा मोबाइल सेवा प्रदायक छन्, त्यस्तै गरेर 130वटा इन्टरनेट सेवा प्रदायक संस्थाहरू छन्। यो सङ्ख्यात्मक हिसाबले इन्टरनेट सेवा प्रदायकहरूको सङ्ख्या ठुलो छ 130, तर त्यसको चाहिँ मार्केट सेयर हेर्नु छ भने 10-15वटाको अलिकति बढी होला, 15वटाको हाराहारीमा, अरूको एकदमै न्यून छ। त्यो हुनाले हाम्रा सेवा प्रदायकहरू अब सेवा निम्न प्रवाह गरेको अवस्था छ। उनीहरूको चाहिँ फेरि एउटा चाहिँ कमजोरी के छ भने सहरमुखी हुने चाहिँ ट्रेन्ड छ, त्यसलाई पनि अलिकति चिर्नुपर्छ। अघि म यहाँ आउनुभन्दा अगाडि हाम्रो चेयरम्यान सरसँग पनि छलफल भएको थियो, आइएसपीहरूले पनि अलिकति ग्रामीण क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने हिसाबले पनि रेगुलेटर या गभर्मेन्टले सोच्नुपर्ने हुन्छ। प्राधिकरणका निर्देशक अर्यालले 15औं योजनामा डिजिटल नेपाल परियोजनालाई गेम चेन्जर परियोजनाका रूपमा हेरिएकोले पूर्वाधार विस्तारको काम द्रुत गतिमा भइरहेको समेत बताउनु भएको छ। उहाँले सरकारले लिएको लक्ष्य प्राप्तिका लागि ब्रोडब्यान्ड इन्टरनेट गाउँमा स्कुल, हेल्थ पोस्ट, गाउँपालिकासम्म विस्तार भएको बताउनुभयो। त्यसैगरी जिल्ला तहमा पहुँच विस्तार गर्न मध्य पहाडी लोकमार्गबाट अप्टिकल फाइबर विस्तारको काम भएको पनि बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले खास गरेर ग्रामीण क्षेत्रमा जहाँ चाहिँ डिजिटल डिभाइड छ, अन सब एरिया र अन्डर सब एरिया, त्यो एरियामा ब्रिज गर्नको लागि हामीले ग्रामीण दूरसञ्चार विकास कोषको रकम परिचालन गरेर प्रतिस्पर्धा गराएर सेवा प्रदायक छनौट गरेर त्यहाँका सबै चाहिँ सामुदायिक माध्यमिक विद्यालय, हस्पिटल, स्वास्थ्य केन्द्र, गाउँपालिका, नगरपालिका, वडा कार्यालयमा चाहिँ ब्रडब्यान्ड इन्टरनेट पुर्याउने भनेर विभिन्न 18वटा चाहिँ आयोजना परिचालन गऱ्यौँ र त्यो बनाउने काम अगाडि बढेको अवस्था छ। र करिब आजको दिनसम्म 74% चाहिँ भौतिक प्रगति पनि अहिले पाउन सकिन्छ। अब यो आर्थिक वर्ष प्लस 2-4 महिना अर्को चाहिँ आर्थिक वर्षभित्र 100% पुर्याउने गरेर हामीले काम अगाडि बढाएका छौँ। प्राधिकरणका निर्देशक अर्यालले टेलिकम नीति, ब्रोडब्यान्ड नीति, डिजिटल नेपाल फ्रेमवर्क तथा आइसिटी नीतिहरूलाई समय सापेक्ष परिमार्जन गर्दै जानुपर्नेमा समेत जोड दिनुभयो। यता नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलिराम अधिकारीले पूर्वाधारको व्यवस्थापन गर्नका लागि छुट्टै पूर्वाधार कम्पनी निर्माणको क्रममा रहेको बताउनु भएको छ। हाल सडक छेउका पोलमा देखिएको अव्यवस्थित तारको व्यवस्थापन गर्ने, तारले सहरमा देखिएको कुरूपता हटाई सौन्दर्यता कायम गर्नका लागि पूर्वाधार कम्पनी बनाउन टेलिकम लागि परेको उहाँको भनाइ छ। साथै सरकारले लिएको डिजिटल नेपालको अवधारणा अनुसार नै टेलिकमले काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। विद्युत प्राधिकरणको पोल र नेपाल टेलिकमको पोलमा अहिले गएर तपाईँहरूले हेर्नु होला कसरी केबल राखिएको छ हैन। त्यसमा नेपाल टेलिकमको भनौँ आइएसपीहरू नआउँदाखेरि काठमाडौँमा त कोर एरियामा हेरौँ न, बाहिर तपाईँहरूले पोलै देख्नुहुन्छ। न्यु रोड गेटदेखि जुद्धशालीसम्म नेपाल टेलिकमको एउटा पनि तार पोलमा छैन। त्यहाँ गएर हेर्नु होला कति केबलहरू छ हैन। त्यो भएको हुनाले सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ हैन। त्यसरी गर्न सकियो भने सजिलो हुन्छ। र इन्फ्रास्ट्रक्चर कम्पनीको कन्सेप्ट कसरी आयो त भन्दाखेरि यही चिजको कुराहरूलाई व्यवस्थित गर्नको निम्ति, तारहरू व्यवस्थित गर्नको निम्ति, अनि इन्फ्रास्ट्रक्चर डुप्लिकेसन भएको छ, डुप्लिकेसनलाई रिड्युस गर्ने, लागत त घट्ने भएन। अहिले हेर्ने भने सबैजना आइएसपी साथीहरूको चाहिँ
केबलमा 50% 40% पनि युटिलाइजेसन छैन भित्रको फाइबर कोर हेर्दाखेरि, त्यही अर्कोले पनि तान्नु हुन्छ। नेपाल विद्युत प्राधिकरणले पनि इन्टरनेट सेवा प्रदायकहरूलाई सहजीकरण गर्दै आइरहेको ठोकुवा गरेको छ। राजस्व सचिव रामशरण पुडासैनीले कर कार्यालयमा दर्ता हुने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती बढेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077ले व्यवस्था गरेको छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजस्व सचिव पुडासैनीले करको दायरामा बढाउने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती थपिएको बताउनु भएको हो। अहिले पनि करको दायराभन्दा बाहिर रहनेको सङ्ख्या ठुलो रहेको र दर्ता भएकाहरूको पनि विवरण पेश नगर्ने प्रवृत्ति रहेको बताउनु भयो। मूल्य अभिवृद्धि करमा 36% र आयकरमा 55%को विवरण पेश नभएको देखिएको सचिव पुडासैनीको भनाइ छ। यस्तै विवरण बुझाउनेले पनि ठुलो मात्रामा बक्यौता राख्ने गरेको बताउनु भयो। अहिले हामीले तथ्याङ्क हेर्ने हो भने पनि धेरै अझै पनि करको दायराभन्दा बाहिर रहेको, दर्ता हुने र भनेको भन्दा नहुनेको सङ्ख्या अझै पनि बढी भएको, दर्ता हुने मध्ये पनि धेरैले विवरण पेश नगरेको। अहिले मूल्यवर्ती करमा लगभग 36% नन भ्यालीको डाटा देखिएको छ। आयकरमा 55% चाहिँ 54% जतिको नन भ्याली देखिएको छ। अन्त यसले के देखाउँछ भन्दाखेरि दर्ता हुने तर विवरण पेश नगर्ने करदाताको सङ्ख्याले हामीलाई एउटा चुनौती थपेको छ। यसले स्वयं करदातालाई भोलि समस्या पर्छ। विवरण नबुझाउनेको चाहिँ कर क्लेज नहुनेदेखि लिएर भोलि अरू ठाउँमा पनि समस्या आउन सक्छ। इम्पोर्ट एक्सपोर्टमा समस्या आउन सक्छ, अरू व्यापार व्यवसायमा आउन सक्छ, अरू हामीले राज्यबाट पाउने सहुलियतहरूमा चाहिँ सुविधामा पर्न सक्छ यसको असर। अर्को कुरो विवरण बुझाउनेले पनि ठुलो मात्रामा बगौता राखेको अवस्था छ र मूल्यवर्ती करमा आयकरमा दर्ता हुनेले पनि यो बिल बिजकहरू जारी नगर्ने, अन्डर इन्भोइसिङ गर्ने भन्दाखेरि यो जसरी हाम्रो करदाता सङ्ख्या, हाम्रो आर्थिक गतिविधिहरू बढ्दै गएको छ यसकै अनुपातमा हाम्रो नन कम्प्लायन्स पनि बढ्दै गएको छ। त्यसैले हामीले अघिल्लो यो हामीले चालु वर्षको बजेटको नीति घोषणा गर्दाखेरि चाहिँ यस्ता किसिमका नन कम्प्लायन्सलाई केही समय दिएर केही छुट सुविधाहरू दिएर उहाँहरूलाई चाहिँ कम्प्लायन्स गर्नको लागि यी नीतिहरू, कार्यक्रमहरू, स्किमहरू हामीले ल्याएको हो। स्वच्छ कर प्रणालीको विकास गर्न करदाताले व्यवहारमा परिवर्तन हुनुपर्ने राजस्व सचिव पुडासैनीको भनाइ छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मूल्य अभिवृद्धि कर र भन्सार दरलाई घटाउन माग गर्नुभयो। यस्तै भन्सार निर्धारण गर्दा वस्तुको कारोबार मूल्यमा निर्धारण गर्ने व्यवस्था गर्न समेत माग गर्नुभयो। एउटा यो भ्याटको दरबन्दी घटाउनु पर्ने, अर्को भन्सारको दरबन्दी गर्न राजस्व सचिव भएकोले रिलेटेड जबसम्म यो हामी जहिले पनि भनिरहेका छौँ भन्सारको दरबन्दी 30लाई सिलिङ गरिरहेको थियो, 2 वर्ष अगाडि कि 1 वर्ष त्यसलाई 40 पुर्याइदियो। हाम्रो सबै सिद्धान्त अनुसारको भन्सारको दरबन्दी सबै जिरो गर्दै जाने, भ्याटले सबै खालि भन्सारको सहजीकरण मात्रै गर्ने भनेको थियो। त्यस कारणले यो हाम्रो दरबन्दी म्याक्सिमम 25 गर्नु पर्यो, उद्योगको र मेटेरियल त्यसलाई 0 to 5 गर्नु पर्यो र हाम्रो कारोबार मूल्य गरिदिनु पर्यो। कारोबार मूल्य भइदियो भने हामी जतिमा ल्याए त्यतिमा दिन्छौँ, दरबन्दी पनि ल्याउँछौँ। कसैले अहिले हाम्रो कारोबार मूल्यमा ल्याउँ भने पनि तपाईँको यो डाटा राखेकोले, यो डाटा बेस राखेकोले आफूले भन्दा कहिले कममा छुटाउनु पर्ने हुन्छ, कहिले बढीमा छुटाउनु पर्ने भइरहेको छ। त्यस कारणले कारोबार मूल्य र यो हाम्रो दरबन्दी एउटा घट्यो भने हजुरले भनेपछि त हजुरले बिल नलिए पनि हामी सबै व्यवसायले बिल दिनुहोस् भन्ने हुन्छ। कार्यक्रममा करका दरहरू निर्धारण हुँदा अन्तर्राष्ट्रिय प्रचलनलाई समेत ध्यान दिनुपर्नेमा व्यवसायीहरूले जोड दिए। यस्तै कर चुक्ता प्रमाणपत्र लिने व्यवस्थालाई थप सहज बनाउन पनि व्यवसायीहरूले माग गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रदर्शनसहित धरना दिएका छन्। विद्यार्थीहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै बिहान देशभरका क्याम्पस अगाडि विरोध प्रदर्शन गरेकोमा दिउँसो बबरमल स्थित नेपाल आयल निगमको कार्यालय अगाडि धरना दिएका हुन्। विद्यार्थीहरूले कालोपट्टी बाँधेर नाराबाजी समेत गरेका छन्। बिहान काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि विद्यार्थीहरूले टायर समेत बालेर विरोध प्रदर्शन गरेका थिए।
विद्यार्थीहरूले बालेको टायर प्रहरीले नियन्त्रणमा लिएर निभाएको थियो। त्यस लगत्तै नेकपा आन्दोलनरत नेकपा पक्षका विद्यार्थीहरूले आयल निगमको कार्यालय अगाडि धरना दिएका थिए। उनीहरूले आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेललाई मूल्यवृद्धिको विरोधमा ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझाउँदै अनेरा सोभियुका सहसंयोजक रञ्जित तामाङले प्रतिगमनको विरुद्ध सरकारको मन्त्रीहरूको गाडी फुटाउने योजना रहेको सुनाउँदै मूल्यवृद्धि तत्काल फिर्ता नहुने आयल निगमको गाडी सडकमा गुड्न नदिने चेतावनी दिनुभयो। साथै विद्यार्थीहरूलाई सहुलियत उपलब्ध गराउने भनी गरेको पूर्व सहमति कार्यान्वयन गर्न आग्रह समेत गर्नुभयो। तपाईहरु यो अब आइहाले बुझाए फोटो खिचाए गए भन्ने ठान्नु अनि यो होइन। हामी तपाईहरु कसैलाई पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएन भने सर यो सरकारका मन्त्रीहरूको गाडी फुटाउँदैछ मैले आए तपाईहरुले पनि थाहा पाउनु भएको छ नि। प्रतिगमनका मतियारहरूको गाडी फुटाएर हिँडिरहेको छौँ हामी। आयल निगमका कसैलाई हामी हिँड्न दिन्नौँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने। र हिजो हामीसँग भएको सहमति अनुसार विद्यार्थीहरूलाई सहुलियतको रूपमा हामीले चाहिँ जे कुरा आयल निगमले हामीलाई कमिटमेन्ट गरेको छ त्यो अनुसारको कार्यान्वयन गर्ने दिशातर्फ गएनन् भने हामी विगतमा जस्तो आयल निगममा आएर यो ज्ञापन पत्र बुझाएर भोलिदेखि चुप लागेर बस्दैनौँ। र तपाईहरुले हामीलाई कहिले वार्तामा बोलाउनुहुन्छ कहिले कुरा गर्नुहुन्छ यो हामीलाई सरकार छैन। हामी एक मात्र कुरा तपाईहरुको पर्खेर बस्छौँ। तपाईहरुले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिने सन्दर्भमा कोसँग सल्लाह गर्नुहुन्छ त्यो तपाईहरुको कुरा हो। कहाँबाट व्यवस्थापन गर्नुपर्छ त्यो तपाईहरुको कुरा हो। तर कुनै हालतमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुपर्छ। हामी यसपटक फिर्ता पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता हुनुपर्छ। त्योदेखि बाहेक हाम्रो केही अरू कुनै कुरामा सहमति हुँदैन। हामी एकदम आग्रह गर्न चाहन्छौँ। हामी अझै पनि आशा गर्न चाहन्छौँ तपाईहरुले यो बढाएको शुल्क मूल्य फिर्ता लिनुहुनेछ। यदि कदम कदाचित यो भएन भने सर अब हामी बाध्य हुन्छौँ अरू गर्न। जवाफमा आयल निगमका कार्यकारी निर्देशक पौडेलले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य वृद्धि गरिएको स्पष्ट पारेको छ। उहाँले विगत 3 महिनादेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको पनि बताउनुभयो। मूल्य वृद्धि भन्ने विषय चाहिँ कुनै लहरले गर्ने विषय होइन। यो बडा पेनफुल र यो एकदमै हृदयस्पर्शी नै हुन्छ त्यो निर्णयमा सही गर्ने बेलामा। तसर्थ विगत 3 महिनादेखि कन्टिन्यू पेट्रोलियम पदार्थको भाउ बढेर आएकै हो, बढिरहेकै छ। यो लुकाएर लुक्दैन। हामीले नेटमा हेर्यौँ भने अहिले तपाईँको डाटा ट्रेन्ड सबै सर्लकै सबै कुरो देखिन्छ। आयल निगमले मङ्गलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ मूल्य बढाएको छ। यससँगै पेट्रोलको मूल्य प्रति लिटर 114 रुपियाँ पुगेको छ। यस्तै डिजेल 97 रुपियाँ, मट्टितेल 97 रुपियाँ र हवाई इन्धन 67 रुपियाँ कायम भएको छ। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न सङ्केत चिन्हको रूपमा तारा अर्थात् स्टार चिन्ह निर्धारण गर्ने भएको छ। होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी सङ्केत चिन्ह प्रदान गर्ने र उक्त सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो। सङ्केत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलले प्राप्त गरेको तारा अथवा चिन्ह रहने छ भने सबैभन्दा तल होटलको नाम रहनेछ। यस्तो सङ्केत चिन्ह निश्चित साइजको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। सबै स्तरका रिसोर्ट,
तारा स्तरका होटल तथा सबै स्तरका बुटिक होटलले आफ्नो प्रवेशद्वारमा सम्बन्धित स्थानीय तहले तोकेको आकारमा होटल रिसोर्टको बनोट अनुसार सजिलै देखिने गरी तोकिएको सङ्ख्याका तारा चिन्ह अर्थात् प्राप्त गरेको सङ्केत चिन्ह सहितको साइनबोर्ड राख्नुपर्ने पनि महानिर्देशक तामाङले बताउनुभयो। जस्तै कुनै होटल 4 तारे होटल भयो, 3 तारे होटल भयो, 5 तारे होटल भयो भने चाहिँ अब त्यो चाहिँ ताराको चाहिँ गुणस्तर, त्यो तारा भनेको केसँग जोडिएको छ भन्दाखेरि होटलले प्रवाह गर्ने सेवा प्रवाहसँग जोडिएको छ, त्यसको गुणस्तरसँग जोडिएको छ, त्यसको चाहिँ क्षमतासँग जोडिएको छ। तर एउटा विदेशीलाई कुनै अब ऊ चाहिँ पाउनको लागि त्यो होटल कुन उसको ताराको हो भनेर कसैलाई थाहा हुँदैन, त्यो मान्छेले खोज्यो भने थाहा हुने हो, नत्र भने कसैले नर्मल्ली कसैलाई पनि थाहा नहुने भयो। सेवाग्राहीलाई पनि थाहा नहुने अवस्था आइसकेपछि हामीले के भन्यो भने कतिपय ठाउँमा चाहिँ त्यो अनाधिकृत रूपमा चाहिँ ऊ चाहिँ पर्यटन विभागमा दर्ता पनि छैन, कुनै निकायमा दर्ता पनि छैन, हामी यति तारा स्तरको भनेको छ। अब कसैले सबैले पत्याउने भयो। कतिपय ठाउँमा चाहिँ गभर्मेन्ट तहबाट पनि त्यसको चाहिँ प्रमोसन पनि भएको देखियो कि कतिपय ठाउँमा जसले गभर्मेन्टको उसको नेटभित्रै नआएको पनि त्यसरी प्रमोसन भएको देखियो। त्यही हुनाले अहिले हामीले के भने सङ्केत चिन्ह दिन थालेका छौँ। भनेपछि अब 5 तारा स्तरको होटलले कसैले लिनु भएको छ भने उहाँहरूलाई गभर्मेन्टको लोगो रहन्छ माथि, बिचमा चाहिँ कतिवटा तारा छ त्यतिवटा तारा रहने, त्यसपछि गएर अनि त्यहाँबाट तल होटलको नाम रहने गरी भनेर हामीले डिफाइन गरेका छौँ। त्यसमा हामी कलरमा त्यसमा कलर उसमा राख्ने, त्यसपछि त्यो ताराको चाहिँ साइज तोकिदिएका छौँ ठाउँ हेरेर। कुनै अब सानो साइजमा होटलमा सानो साइजको ऊ राख्ने, ठुलो ठाउँमा ठुलो राख्ने, त्यसपछि गएर होर्डिङ बोर्डहरूमा उसमा अर्थात् बाहिर पनि मेन उसमा बोर्डमा पनि त्यो कुन ताराको स्तरको होटल हो भन्ने चाहिँ बाहिर राख्न सक्ने, त्यसको चाहिँ हामीले साइज तोकेका छैनौँ र आकार पनि तोकेका छैनौँ, किनकि त्यो चाहिँ त्यो होर्डिङ बोर्डको साइन ऊ अनुसार त्यो स्थानीय तहहरूले चाहिँ त्यो होर्डिङ बोर्डको साइजहरू तोकेका छ। त्यसपछि गएर होटलको आफ्नै डिजाइन हुन्छ, कुनै त्यो उसमा चाहिँ सर्टेन डिजाइन हुन्छ, त्यो डिजाइनमा फरक नपर्ने गरी उहाँहरूले त्यो ठाउँमा चाहिँ देखिने गरेर बाहिर पनि तारा राख्न सक्नुहुन्छ, मेन गेटमा पनि उहाँले राख्न सक्नुहुन्छ। अनिवार्य रूपमा चाहिँ हामीले के भनेको छ भने त्यो प्रमाणपत्रहरू जसरी नेपाल सरकारबाट प्राप्त अनुमति पत्रहरू जहाँ राख्नुहुन्छ त्यसको साइडमा देखिने ठाउँमा चाहिँ आफ्नो कुन स्तरको होटल हो त्यो होटलहरूलाई हामीले चाहिँ प्रष्ट रूपमा त्यहाँनिर देखिने गरी राख्ने एउटा प्रावधान गरेका छौँ। पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका र हाल प्रदेश सरकारको सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा टिएस लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने पनि महानिर्देशक तामाङले बताउनुभयो। यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा एम र पर्यटक इनको हकमा गोलाकार रेखाभित्र रातो रङमा आई लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ। बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो रङमा बी एन्ड बी लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने भएको छ। शेयर बजारमा उछाल आउने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। लगातारको वृद्धिसँगै 2600 अङ्कमाथि उक्लिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि दोहोरो अङ्कले वृद्धि भएसँगै उकालो लागेको हो। बिहिबार नेप्से परिसूचक 25.23 अङ्कले बढेर 2636.68 अङ्कमा उक्लिएको हो। बजारमा उछाल आउने क्रमले निरन्तरता पाएको दिन लगानीकर्ताहरू बैंकिङ समूहको परिसूचकमा झुम्मिएका छन्। अघिल्लो दिन चाहिँ बिहिबार पनि समग्र परिसूचक नै वाणिज्य बैंक र विकास बैंक समूहको परिसूचकले उचालेको छ। विकास बैंक समूहको परिसूचक 2.45%ले बढ्दा वाणिज्य बैंक समूहको परिसूचक 1.22%ले बढेको छ। बिहिबार बिमा, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचक बढेको छ। कारोबार रकमको आधारमा एनआइसी एसिया बैंकको सबैभन्दा धेरै 56 करोड 1 लाख बराबरको सेयर किनबेच भएको छ। यस्तै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको पनि 50 करोड 82 लाख बराबरमा 9,32,534 किता सेयर किनबेच भएको छ। बैंकको सेयर मूल्य लगातार 10%ले वृद्धि हुँदै आएको छ। बिहिबार कुल 206 कम्पनीको 1 करोड 96 किता सेयर 8 अर्ब 76 लाख 21 हजार रुपियाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 8 खर्ब 3 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। आज नेपाल हाइड्रो डेभलपर्सका लगानीकर्ताले 10%ले कमाउँदा इन्फ्रास्ट्रक्चर बैंक सहित 7वटा कम्पनीका लगानीकर्ताले करिब 10% कमाएका छन्। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बिहिबार सर्वोच्च अदालतमा उपस्थित भई अवहेलना मुद्दाको लिखित जवाब पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेको बेलामा संवैधानिक इजलासमा भइरहेको बहसलाई तमासाको संज्ञा दिनुभएको थियो। रिट निवेदकको पक्षमा बहस गर्नुभएको 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई पनि लिएर गएछन् तमासा देखाउन भन्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै दर्ता गराएको अवहेलना मुद्दामा माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्रीले अवहेलना मुद्दाको जवाफ दिन अदालत आउनेले हाम्रो देशमा कानुनी शासन छ र प्रधानमन्त्रीले कानुनलाई सम्मान गर्नुभएको छ भन्ने देखाएको बताउनुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ आज जुन अवहेलना मुद्दामा जवाफ दिन कोर्टमा आउनुभयो, यसले गर्दा चाहिँ के भने हाम्रो देशमा एउटा कानुनी शासन छ र उहाँले चाहिँ कानुनलाई एउटा सम्मान गर्नुभएको छ भन्ने पनि देखिया छ र प्रधानमन्त्रीज्यू यो मुद्दामा चाहिँ हामीले एउटा अदालतमा विचाराधीन बहसको सिलसिलामा र एउटा चाहिँ देशको चाहिँ वरिष्ठ ज्येष्ठ नागरिक 94 वर्षको कृष्णप्रसाद भण्डारीलाई उहाँले चाहिँ एकदम तमासा बाजे जस्ता शब्दहरू प्रयोग गर्नुभयो र उहाँ अदालतमा चाहिँ एउटा संसद विघटन विरुद्धको मुद्दाको विपक्षी पनि हुनुहुन्थ्यो र त्यो विषयमा बोल्नुभयो भने एउटा चाहिँ कानुनी शासनमा यो एउटा दण्डहीनता अराजकता नआओस् भनेर हामीले एउटा अदालतको चाहिँ हामी कोर्टका अफिसर हौँ, त्यसकारण अदालतको अवहेलना उहाँबाट भयो भन्ने एउटा हामीलाई लागेर त्यो अदालतको अवहेलनामा हामीले उहाँलाई चाहिँ विपक्षी बनाएका हौँ र आज प्रधानमन्त्रीज्यू आफै आएर जुन जवाब दिनुभयो उहाँले चाहिँ एउटा अदालतको पनि सम्मान भएको छ, प्रधानमन्त्रीको पदको पनि सम्मान भएको छ र उहाँले चाहिँ एउटा कानुनी शासन र संविधानप्रति म दृढ छु भन्ने एउटा सन्देश पनि दिन्छ र यसलाई चाहिँ म एउटा स्वाभाविक र एउटा साधारण एउटा प्रक्रियागत मान्दछु होइन। प्रधानमन्त्रीज्यू आउँदा चाहिँ एउटा अदालतको पनि एउटा गरिमा र एउटा हामीलाई पनि प्रधानमन्त्री पनि एउटा संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने एउटा सन्देश चाहिँ गएको। अधिवक्ता नेउपानेले प्रधानमन्त्री ओली अदालतमा लिखित जवाफसहित स्वयं उपस्थित हुनुले अदालतको सम्मान हुनुको साथै प्रधानमन्त्री पदको पनि सम्मान भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कानुनी शासन र संविधानप्रति दृढ छु भन्ने सन्देश दिनुभएको पनि अधिवक्ता नेउपानेले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना विरुद्धको 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सरकारद्वारा बाधा अड्काउ पुर्याउने निर्णय, तत्काल आपूर्ति गर्न आवश्यक रहेको भनाई। नेपालको दूरसञ्चार क्षेत्रमा करिब 200वटा सेवा प्रदायकहरू रहे पनि अधिकांश सहर केन्द्रित, गाउँमा सेवा विस्तार हुने गरी लगानी बढाउन मापदण्ड बनाउने सरकारको तयारी। र पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा आन्दोलनरत नेकपा पक्षद्वारा प्रदर्शन, मूल्यवृद्धि फिर्ता नगरे तोडफोडमा उत्रिने चेतावनी, स्वचालित प्रणाली अनुसार मूल्यवृद्धि गरेको निगमको जवाब। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।